तम्लै आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ आफ्नै रीति संस्कृतिलाई जोगाउनै पर्छ हजुर डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोका भेट लेखपेल लाकी धुमधाम चली सुदूरका गोर्खा लेखपेल लाकी धुमधाम चली सुदूरका गोर्खा कामगत ध्यानकी चुचाटै छ हिउन हौकी बर्खा कामगत ध्यानकी चुचाटै छ हिउन हौकी बर्खा। नमस्कार रे भौती स्वागत गरे कार्यक्रम ढोका भिटका पर्खाइमा बसेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी नवीन राज अवस्थी रे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनकीतिर है श्रोता सङ्गी तमैल सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो 7 स्टार 99.2 मेगा हर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोका भेट। यी कार्यक्रमलाई तम www.radio7star.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेशनका माध्यमबाट संसारैभरि सँगै सुन्ना छौ। भाषा कला साहित्यको विकास गद्दाकी लेखा बनाइया कार्यक्रम ढोका भेट। हमले ढोका भेटमा डोटेली भाषा साहित्यका 4 विधालाई समेटौं हमारी रीति संस्कृति की कुरडिकानीलाई गद्दौं कार्यक्रममा संस्कृति बचाउन की लेखालाई बनाइया कार्यक्रम हो। आज तमारा चिट्ठी पत्र वाचन गद्य बसाए हो सोमबार की बसाएमा तमारा चिट्ठी पत्र वाचन हुनान्देख्या भौती संगीका रचना पुग्र्यान कार्यक्रम ढोका भिटकी लेखा तार तम्मराई रचना वाचन गद्यौं आज की बसाइमालाई रेडियोको डाको ठुल्को बनाइबर सुन्दिया भन्न चाहनौ। यदि अहिले रेडियो सुन्नारेका श्रोता सङ्गी मध्ये कसैलाई डोटेली भाषाका गीत गजल मुक्तक रे डोटेली भाषाका कविता लेख्दो हुन्छ भने ढोका भिटकी लेखा तमले लेखबर पठाउन सक्यौ। चिट्ठी पत्रका माध्यमबाट रचना लेखी पठाउने सङ्गीले कार्यक्रम ढोका भेट परिवर्तनको आवाज सामुदायिक रेडियो 7 स्टार 99.2 मेगाहर्ज पाटन नगरपालिका 8 खोल्पे बैतडीका ठेगानामा चिट्ठी पत्र पठाया भन्न चाहनौ। फेसबुकको पहुँचमा छौ भने फेसबुकमा गया रेडियो कार्यक्रम ढोका भेट खोज्या रे आफ्ना रचना लेखी पठाया। व्यक्तिगत रूपमा जो सङ्गी फेसबुकमा मसित जोडिरहेछौ मेरा व्यक्तिगत मेसेन्जरमा लै तमनले रचना लेखी पठायो भने तमारा रचनालाई तार कार्यक्रममा वाचन गद्या जानकारी गराउनौ। गीती रचना लेखी पठाउने सङ्गीले कम्तीमा 8 रे बढीमा 30 गीतसम्म लेख्नु पर्ने हुन्छ। एकै शीर्षकमा एकै विषयवस्तुमा मात्रै रचना लेखी पठाइदिया अनुप्रासमा विशेष ध्यान दिया भन्न चाहनौ। अनुप्रास नमिलेका रचना वाचन गरिन्या सुन्नमा तति आनन्द नआउनु तबैकी लेखा अनुप्रासमा तमुनले विशेष ध्यान दिनुपर्ने हुन्छ। ब्यालो नगरबाट ढोका भिटका दारुगाडौँ भौती मिठा विज्ञापन रे सन्देश पठे। ओ गोसे कसो भने तसो तमरा हडाइन त जबलै 10 वर्ष पहिले कि उदडेकी बुस्काइट टोटा पड्या पाइन्ट रे खोसडा निकलेको ज्याकेट धेक्क देउरानले हडाइन झिङतराई कपडा लाइबर मान्छा मुख खाए झान्छे जमना कहाँ पुग्गे थोक्काइ शरम नाइ लाग्गे तमलाई लाग्गा त लागन छिरे लागबर की गरौँ भाउजू ये साला खसबेचेका रुपियाँले निगनिका कपडा किन्नु पर्यो भने मैले सोचार्या हुँ पाइने काहन के थानाइ थिए है गोसे तमलै हौ मारे झनापुर खोल्पे चौराहीमा रेडियो 7 स्टारका ठिक्क अगाडिबाट कतनीको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। तात देश विदेशका रेडिमेड कपडा ज्याकेट बुस्काइट पाइन्ट टी सर्ट साडी धोती सुट पिस कुर्ती प्लाजो मेक्सी रे निगनिका जुत्ता चप्पल लै पाइनान्। तै दोकाना दोकानदारी
महेश विष्टजीसित 98 68 70 41 81 का बाटा बठे ट्याकटुक मिलाया हाँ। अला बुद्धि मोहित रोगै रोगको पोको होइगेला कहाँ झाइबर की गद्दु हो धै भणाइ धै कोर्रुई सम्मत निकाय गजगजना थ्यारे अस्याल की भयो दाज्यू तमलाई अला भन्नाइत शरमै लाग्गा छेरे तबलाई आफ्नै मान्छे है समस्या की कुरड भणाल लौ हात तुखाए परभात झडा गद्दाई टट्टी घर गया झडा हन्यै नाइ कणी काणीबर झडा गर्याले बलधार चुए जानी तप्पु तप्पु खून झडन्छ पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड भइरहन्छे हड चड्केको चड्के हन्छ छालामालै सेता फुसारा दाग आइबर कड्याउना हातका बोकडा निकल्यान मै गरौँ कसोरे झौका है दाज्यू तमलाई तत्तिक लेखा अध हडबडी नारेका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउन कि न्युतिलै निकनिकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 9848 76 58 71 रे 97 42 84 38 71 मा अहिले सम्पर्क गर्या हा। कहाँ दा फाट्या चप्पल थाम्बर दौड्या चप्पल सिलाउन खोल्पे झन्नारिउला बुद्धि है तन सिलुन चाहिँ अर्कै किन्न अब तसो नआले बुद्धि येन चप्पल 600 का हन येन बनाउना झिक्कु लागे कति लागन्दा भन्ने 100 रुपैयाँ लाग्गे त न तपाईले खा शैल्य शिखर छाला जुत्ता उद्योग खोल्पेमा झन्नारि हौ तसो बात मेरलै जुत्ता किन्न सिन्ने तमैसित जानाउ हजुर हाम्रो यहाँ बच्चाका जुत्ताहरू सावर स्पोर्ट्स बुट तथा हाफ जुत्ताहरू कालो रातो पहिलो तथा खैरो जुनसुकै रङमा पनि जुत्ताहरू तयार गरिन्छ तुरुन्तै सोल टुटेमा तथा सिलाइ उद्रेमा निशुल्क सिलाइन्छ सम्पर्क शैली शिखर छाला जुत्ता उद्योग पाटन नगरपालिका 8 खोडपे बैतडी प्रोप्राइटर डम्बर सार्की मोबाइल 9746 33 18 63 र 98 22 61 76 77। श्रोतासँगै आजकी न्युतिलै ढोका भिटका दारुगाडाले विज्ञापन रे सन्देशबाट ब्यालु नाइगद्दु तमरा चिठी पत्र वाचन गद्दातिर लाइक जनौ आजकी यो पहिली चिठी मेरा हातमा पुगिरहेछ। यो चिठी हमलाई कैलाली गोदावरी नगरपालिका 4 बास्कोटाबठे निर्मल कुमार भण्डारीजीले पठाया हो। उनले ढोका भिटकी लेखा माया दुरी दैन शीर्षकमा केटारी केटीका भौती मिठा दोहोरा गीत लेखी पठाइरहेछ। उनरा गीत इसा छन्। सबै पहिली केटाले भन्यो हाँसेर रमाइलो हुन्या रोया मन फाटन्या बोल मैना बोलिजा पन पारी घाँस काटन्या। उही पाछा केटीले भन्यो कैसित पिरती साटौँ कैसित मन खोलौँ कहाँको है नौरङ्ग्या चढी केना ताले बोलौँ। केटाले भन्यो रानी बनको उड्ने चढी टोटी मेरो घर पिर्ती साट्न्या बाँचकलीको कैठौ रोहो घर। केटीले भन्यो बा आमा होसरै भन्ना बौजू लाउने कुरा कर्म घर काहु न्याहो जन्म डडेल धोरा। केटाले भन्यो घर लाउनु जोखाना हेरी पेर्ता लाउनु लोटी डडेल धोरा बास्म रिगई बाइजाउ मेरा डोटे। केटीले भन्यो मग मग बासना आउनु बासमतीको भात म डोटी कसरी बाइजाउ नमी ल्याका जात। केटाले भन्यो पखा लिएर पखा लिन्या धोएर गइजान्या जात न मिल्या क्याहु न्याहो मन मिल्या भइजान्या। केटीले भन्यो बैशाख पियाला गौकी कन्ने बाटो घोगी पिरतीको भरमा नैन धोका पाइन्या हो के। केटाले भन्यो टकटक कानी जुनला ग्याकी पूर्णिमाकी रात सँगै बसी दिनका टौला बसी एकै साथ। केटीले भन्यो मदा जुकी प्यारी बैना नाउरा ख्याको सरो अन्त पिर्ता दर्ता छ कि तेरा नाउमी अरो। केटाले भन्यो बरेली बाउतिर लागि बम्बई जाने गाडी काहीँ पिर्ता लाएको छैन पदम फूल भाडे। केटीले भन्यो भर तेरै भरौसा तेरै धोका जनहौ कभै यो मेरा वैंशको जोवन सुम्पी दिन्छु सबै। केटाले भन्यो हाँसी खुसी दिन बिताउला
कमाई खाउँला सेरो, अब कहिल्यै छुट्ने छैन जोडी तेरो मेरो। केटीले भन्यो वैश राम्रो 16-17 लाल रङ्ग चढ्याको, आधा मनमा कालो बादल आधा उगड्याको। केटाले भन्यो साई पर्खी बसेकी होल्ली, मछु चक्का जाम, बादल लागेका मन लगाई देउला घाम। केटीले भन्यो 2 दिनका सपना धेकाई, अन्य हौकी घात, झिङ्गडी चम्किली जोन उहाँ पछिकी रात। केटाले भन्यो तेरा एकै वचनले धीर्ज होइग्यो मन, तेराई नाउमी लेखिदिन्छु यो मेरो जोबन। केटीले भन्यो ढल्की जालो बाली बैंस, उडी जालो रङ्ग, जिन्दगी जिन्दगी रहिजाऊ साईको मेरो सँग। केटाले भन्यो सुख दुःख बाणी खाउँला, बसी एकै ठौर, तुइरे मोइ बाँचनासम्म होला जोली भौर। केटीले भन्यो बरु भैँसी भोकाइ रन्ना, रुख नजा झिर्का, खानु रहियो ठण्ड पानी, मनमा रहियो तिर्खा। केटाले भन्यो चर चर भैँसी आमा, यो पनि लेकै हो, पानी तिर्खा माया जाल सबैकी एकै हो। केटीले भन्यो भात खान्या चरसका थाल, पानी खान्या टङ्का, म बस्या धरतीका छोड, साई बस्याको लङ्का। छाड्डी 12 केटाले भन्यो हिउँ पढ्यो शङ्करी लेक, पाटन पुरिँदैन, साई दुरै म पनि दुरै, माया दुरिँदैन, साई दुरै म पनि दुरै, माया दुरिँदैन। माया दुरिँदैन शीर्षकमा केटा र केटीका भौती मिठा दोहोरा गीत लेखी पठाइदियो। निर्मल कुमार भण्डारीजीलाई भौती भौती धन्यवाद दिया। कैलाली गोदावरी नगरपालिका 4 बास्कोटाका सङ्गी निर्मल कुमार भण्डारीजीका गीत पाछा अर्का सङ्गीकी चिठीलाई वाचन गरे। लौ चिठी हमलाई बैतडी सुर्नया गाउँपालिका 5 मटगाउँ रामकी बराइल घर भई हाल युए अजमान सहर बठे केशव मणै कृष्णजीले पठाया हो। उनले नै पहाड पहाड रह्यो नबु ढेउली उषा शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। उनीहरा गीतलाई सुन। बर्खा मिठा पिँडौ गाबा, हिउन चोतो रायो, हिउँ पहाड ठण्ड हावा मधे सैन आयो। हिउनका कन्दमूल फल पहाडिनले खायो, खाइ नपाई छालाकी टोपी मधे सिनले लायो। पुषमा गका जाडी मालै घाम ताप दैन पायो, बरिखा घामका धोप मच्छरनले खायो। नैबन तौड गिठा हुने नै कदु पाखामा, म सुइना पहाडकाई देख्दौ झलझली आँखामा। यिन महिना ठण्डीका दिन खान्थ्या कदु पकाई, पिँडौ गाना कति निका खान्थ्या अघाइ अघाइ। तेकुन खणी बफोइ खान्थ्या, गेठा पोली खान्थ्या, गुड चोरी तिलुवा कुट्टाई बाजा घर जान्थ्या। घर तौड बनतौड हुन्थ्या, सकल गन्ज हन्थ्या, कभै त गुडका तौला कुच्यालै हालन्थ्या। बेतु भुटी छाया ल्याको, सर्स्यौले भुट्याको, शेरीको बासमती धान ओखल कुट्याको। तामा तौली भात पकाउन्या, खाया न अघौन्या, चुलो भाँडो लिपी घसी धोतीलाई पकाउन्या। धन्न हाम्रा बुबु बज्या, धन्न हाम्रा चाला, सिउँ जुताई खाना छन् ऐल, हेर हाम्रा पाला। लिक हुन्थ्या कोलुकी दाइमा, गुड खुदो खाना कि, नुन हुन्थ्यो खुर्सानी हुन्थ्यो चुकका दाना के। लिखु खाई सोइरिन्थी खाप, डाला गन्थी कसी, फुर्सद सबैकी हुन्थे घामता पन्थ्या बसे। खुदेउडाको आगो निको, बुढेउ लिकी बात, जति सुण्या सुणौ हुन्थ्यो हुन्थे आधी रात। सुन्तला मौसमी हुन्थ्या खानाकी बहाड, तिल हुन्थ्या भिमुरु हुन्थ्या धन्य हो पहाड। नै पहाड पहाड रह्यो नबु ढेउली उषा, नै गुड नै खुदो लेखो नैले खाड मुसा।
नसुन तला नमौ समे नै चुकका दाना नै रया खुदाका चिन्ना नै गुडका माना नै आगो ताप्दाकी मोडा नै ओड्डाकी मड्ने नै बर्ख पानीका मूल नै हिउँ नमा ठन्ने नै कदु कुभिन्ना पाखा नै तौडो तेकुन हराइग्या कन्दमूल सबै आब कहाँ धेकुन नै जोग जमाना उषा नै त उषा रीति विकास हो कि विनाश होयो हुन्लाचे बिथिते विकास हो कि विनाश होयो हुन्लाचे बिथिते हिउनका कन्दमूल फल पहाडिनले खायो खाइ नपाई छालाकी टोपी मधेसिनले लायो। अहिले हमारा समाजमा एक किसिमको प्रतिस्पर्धा चलिरहेछ कि पहाडको निको जग्गा जमिन बेचबाट मालतिर बसाइ सध्या झिक्कै जग्गा जमिन नभएलै आधा कट्ठा सगभर नम्बरी नै बेबर आधा कट्ठा ऐलानी किनबरलै माल टन रुपियाँ गैँठेबाट जिस वाइस भनेर देखा बहुत जसा मान्छे पहाडको उब्जनी हुने जग्गा जमिन छाडेर मालतिर बसाइ सद्दार्यान्। एक समय इसो आसलु कि पहाडले हामीलाई चाहिने रहेछ, पहाड भने स्वर्ग रहेछ। हमारा बजे पर्वजानले पहाडको हाम्रो निकै जग्गा जमिन बेचबर हामीलाई आधा कट्ठा घरेडमा मालतिर घर बनाएबर जो थन्कियो बहुत गलत गरे रहेछ भनेर के समय पछाडि अहिलेका जो मालतिर सद्दार्यान् उनीहरा चेलाले नसम्झियालाई नाचका दिनमा पक्कालै सम्झिन्न। यो जग्गा जमिन जै किसिमले बाजुरन्ना छ हमारा पहाडमा खेतीयोग्य जग्गा जमिन बाजुरन्नाको पछाडिको खास कारण भनेको मान्छे मालतिर आकर्षित भएर मालतिर बसाइ सद्द। अहिले हम सोच्चार्यौँ कि हमारा बजानले पहाडतिर खेत खणन्ज्या गाडाका किनारामा खेत बनाउन्ज्या मालतिर के नभेल एक कट्ठाले जमिन जोड दिया भेबर 15-20 लाख रुपियाँ 20-25 लाख रुपियाँ हम कमाउँथे भनेर हामी सोच्चार्यौँ। हामीले ये पासा के हुने अबका 20 वर्ष पासा के हुने अबका 50 वर्ष पासा के हुने अबका 80 वर्ष पासा के हुने भनेर कसैले लामो दिमागले नाइ सोच्चारे छोटा दिमागले हम सोच्चार्यौँ कि हमारा बजे पर्वजानले एक कोठाले नजोड्डाले हामीलाई पहाडमा थन्किदियो कसरी माल जोड्नु भनेर हामीलाई चिन्ता हुन्न छ बहुत जसालाई। हमारा बजानले जे गर्यो एक हिसाबले सही गरिरहेछ। पहाड जसो स्वर्ग हावापानीका हिसाबले हेद्यो भने हिउनका महिना तति बर्ताइ ठण्डी नहने गरममा तति धुप नहने मालतिरका दुख हेद्यो भने दुख कति छन् उहाँका मान्छेले गइसके पछा मात्रै भोगान। पैसा हुने मान्छे कि पहाडलाई मालामाल, पैसा हुने मान्छे कि माललाई मालामाल, जयका टनाटन जग्गा जमिन छ 10-20 बिघा जमिन छ उनले मजासित आफ्नो व्यवस्था गरिरहेछ। निका निका घर ठडिराख्यान अरे उनलाई आनन्द छ सबै सुविधा छ घरमा। जो मान्छे गरिखने मान्छे हन् काम गद्दार्यान पहाडमा काम गद्दा गद्दा हौसीबाट एकअर्काका लहे लहेमा लाइकबाट मालतिर आधा कट्ठामा जो मालतिर बसाइ सद्दार्यान उनीहरा हालत के हुन्यान् अबका 10-20 वर्ष पाछा 30-40 वर्ष पाछा तो उनले सोच्न आइसकिराख्यो। पहाडको 10-20 रोपनी जमिन सस्ताय भावमा बेचबाट मालतिर बसाइ सद्दा जो चलन चल्ला छ उहिले पक्काले भविष्यमा ज बेला मधेसमा समस्या आसले उसरी पस्तान्ना जसै हामीले पस्तान्नाहरू बजानले नाइ जोड्यो भनेर मालका मान्छे पस्ताएबाट एक अवस्था इसो आसलो कि पहाडमा घर घडेर कामिलो भन्ने अवस्था हुन सकन्छ। हिउनका दिन गरमले माध्य, बर्खाका दिन मच्छर उसाए, डुबानको समस्या उसोए। अब अहिले हेर यो ठन्डीमा शीत लहर भन्नान् 2-3 महिनासम्म जब घाम नपडेबाट ठन्डी हुन्न छ मान्छेलाई कति पीडा छ। माल गया मान्छेले मात्रै महसुस गरिरहेछ। माल गइसकेपछि उनलाई दिक्कत नारायण उन भन्नारायण कि ये माल है पहाडै निको रहेछ बेकारमा मालतिर रुपियाँ डरे खाली हो यहाँलाई समस्या छ भन्नारायण गइसकेपछि तब हामीले अहिले सही दिमाग लगाएर के होलो भोलका दिनमा भनेर अहिले सोच्नु पर्ने अवस्था छ। यो रचना वाचन गरिन्ज्या तमुनले भौतिक कुराले आफ्ना दिमागमा महसुस गर्यो जसोलाई मलाई लाग्छ। नै पहाड पहाड रह्यो नबुढेउली उषा। पहाडको महत्त्व दिनादिन अहिले घट्टा छ। मान्छेले नबुझबाट महत्त्व घटाउन नार्यान्। एक समय यसो हुने हो कि पहाडमा घरेडकी नियुति मालबुठे मान्छे हुन्यान्। कसैले आफ्ना काफका पानामा लेखभर राखेलाई हुन्छ ढोकाभिट चलाउने मान्छे यसो भन्ना थियो रे ए साँच्ची रहेछ। 30-40 वर्ष पाछा 50 वर्ष पाछा त यसो किसिमको समय आयो साँच्ची जान्यो रहेछ भनेर तमुन मध्ये कोही अहिले कार्यक्रम सुन्नारे मान्छे
अबका के वर्ष पाछासम्म बाँच्या भनेपछि त पक्कालाई थाहा पुग्ने हो। केशव मडै कृष्णजीलाई भौती भौती धन्यवाद दिए। बहुत मिठा शब्द आखर थिए। थोक्काइ भूमिकालाई लामो भएको कि जस्तो लागेको छ। एकजना सङ्गीतकी चिठी म वाचन गर्दौ तैपछा थोक्काइ बेर हम स्याबिस्या गर्ला। डडेलधुरा अमरगढी नगरपालिका 3 ढोलपोखरा गैरी खेतबटे धनेराम गिरिजीले हामीलाई जयलाई कोही पुच्छोइन उही हुन् खोज्जो ठुलो शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेछ। उनीहरू गीतलाई सुन। ठुलो सेरो गैरी खेत घुमा याको कुलो जयलाई कोही पुच्छैन पुच्छो उही हुन् खोज्जो ठुलो। धन्यका धानका सेरा उब्जाउ निको धाक एकलै रलै जब आफै होलै खाग। मुई ठुलो भनेर कभै बनी नैन ठुलो कि खेत मलजल देलो बिगड्याको कुलो। ठौर ठौर उद रहन्छ बनाउन खोज्या पन ऐल उनै पस्ता माछन् पहिला रोज्या पन। एक काम गतिला नाइब ठुला भन्या नको क्याकीलाई भरम नाइभ्यो तति जड्न्या नको। नानाई भया तसो सान ठुला भया कसो सोचुन्छौ आफ्नो पद मन त ऋणका जसो। पोस्टोमा भएका जसा काम केही थिए केही न गाउँभरि भलाइका काम के पाइला काहीँ टेकेइन। खुरापाती बढी जान्या हुना काम नजान्या कुरालाई उर्याउन जान्या भन्याको नमान्या। नाना तिना समस्या न सुल्झाउन नसक्या नेता भणौँ कस्या भणौँ समस्या न त क्या। नेतृत्व भनेको क्या हो नजान्यालाई तति किशोद रन्थ्या चुनाव जिती बिगडे कि मते। वनका दाउरा कि काम लाग्या पोल्लो नजान्यालाई कि गद्दो नेताको मान बोल्लो नजान्यालाई। योग्यता हेद्दै न हेद्दा पोइकी हुन्छे थिति कालो अक्षर भैँसी जसो कि जान्ना न नीति। काम निका एकै न धेक्या कुरा मात्रै बढी चुनाव लड्डा नेता बन्ना 2-4 कक्षा पढी। जनताको मन जिति सक्या उही पाउन्या थियो ताली उल्टा जाना नेता भन्ना पाउन्याइ हन गाले। मै निको भनेर होइन सबले भन्या निको बिगडेका समाजलाई बनाइसक्या ढिको। तैका सट्टा तम्रा हात उल्टा हुन्छ फुट जहाँ बग्यो वहीँ चट्ट जान्छौ कस्याइ हुन्छ जोट। पछा चुनाव लड्डे भया सुधार गर बानी कि इसै 5 वर्षभित्र हुने हौ खरानी। मै भन्थ्यौ देशका नेता गाउँकालै उसाइछन् उही बेला गाउँल्यान मल्काई भोट मात्रै खुसाइछन्। अब तम्रा थोकाइ दिन्छन् तिर्सक्या कि ऋण निका काम अरला भन्ना छिछि भन्ने घिन। निका काम अरला भन्ना छिछि भन्ने घिन। 2-3 कक्षा पढेका नेताका पछाडि 16-17 गिलास पढेका मान्छे कार्यकर्ताका रूपमा झण्डा समाइबर दौड्ने देश को भने सायद हाम्रो देशलाई पढन्छ कि जसो लाग्छ मलाई। नेता कति पढ्या भने पर 5 पास, कार्यकर्ता कति पढ्या हो 13-14 गिलास नभेबर 16-17 गिलास। यही किसिमको अवस्था छ। वास्तविक काम गद्द सक्दे खालका मान्छेलाई नेतृत्वमा पुग्न नसक्क हामीहरूलाई कमजोरी हो। हम पार्टीका पछाडि लागे जसो हुन्छ नेता उसैलाई भोट छप्काइदिया अरे तैका लाग्या निक्री कनाई हमारा स्थानीय सरकार प्रदेश सरकार केन्द्र सरकारले निक्री कनाई नेतृत्व गद्द नसक्काको कारण तो रे तैका दोषी तम हम सबै हौं। हामीले सही नेतृत्व पठाउन नआइसके। यो धनेरामजीको रचना सुनन्ज्या आनन्द लाग्दा थियो। उनले समसामयिक कुराहरू उठाइरहेको थियो। भौती भौती धन्यवाद दिया। जयलाई कोही पुच्छैन उही हुन् खोज्जो ठुलो शीर्षकलाई बहुत मिठो थियो क्या। धनेराम गिरिजीलाई भौती भौती धन्यवाद दिया। डडेलधुरा अमरगढी नगरपालिका 3 ढोलपोखरा गैरी खेतका सङ्गीत धनेराम गिरिजीका गीत पाछा बैतडी पाटन नगरपालिका 8 रिसेडीका हंसा मडैका डाकामी रहेको यो भौती मिठो ठाडी भाका सुन तै पछा थुक्काइ बेर हम श्यामिश्याले गर्ला। कली कली चुरी लाया कली कली चुरी लाया लाया चुरी या गई बात
रातली दुगाई परी रातली दुगाई परी रात बेल बुढ्नाइ ना ताराई बुढ्याली बेल बुढ्नाइ ना ताराई बुढ्या बुढ्याली बेल गाई ना बुढुन्नाली बेल गाई ना बुढुन्ना हुन्नाली जो आइ जो दुनियाँ बेलाली जो आइ जो दुनियाँ बेला बेलाली त्यात गाई ना उडुन्नाली त्यात गाई ना उडुन्ना ल्याग चारन्याई बोइजे गाई तरली ल्याग चारन्या बोइजे गाई तरली सिमार चढ्दैनु सिमार चढ्दैनु मन ज्याई पाती मारी जान्छली मन ज्या पाती मारी जान्छली मुन पापी मार्दैनुली मुन पापी मार्दैनु गुरु गुरावती बलिली गुरु गुरावती बलिली बागा जागुनामाली बागा जागुनामा उमर गया दुखाइ मातिली उमर गया दुखाइ मातिली दिन गया रुनामाली दिन गया रुनामा अला बुदी मोइत रोगै रोगको पोको होइगेला कहाँ झाइबर की गद्दु हो धै भणाइ धै पुर्रुई सम्मत निकाय गजगजना थ्यारे अस्याल की भयो दाज्यू तमलाई अला भन्नाइत शरमै लाग्गा छेरे तबलाई आफ्नै मान्छे है समस्या की कुरड भणाल लौ हात तुखाए परभात झडा गद्दाई टट्टी घर ग्या झडा हन्यै नाइ कणी काणीबर झडा गर्याले बलधार चुए जानी तप्पु तप्पु खून झडन्छ पेटमा जबलै मुसाले दाना ठुमे जानी खडखड खडखड भइरहन्छे हड चड्केको चड्के हन्छ छालामालै सेता फुसारा दाग आइबर कणौना हातका बोकडा निकल्यान मै गरौँ कसोरे झौका है दाज्यू तमलाई तत्तिक लेखा अध हडबडी नारेका तमरा बिमार हो ओखदो गद्दाई त हमराई खोल्पे बजारमा हेमसिका आयुर्वेदिक औषधालय खुल्दैछ ब तात तत्ति मात्र नै रे महिनावारी गडबडी सुगर प्रेसर युरिक एसिड बाध रोग थाइराइड पत्थरी रे रोग प्रतिरोधात्मक क्षमता बढाउन कि न्यूतिलै निकनिकी दबाई दिनान बर्ताई जान्ने मन भ्याबरे हेमसिका आयुर्वेदिक औषधालयका वैद्य एगराज पन्तजीको मोबाइल नम्बर 9848765871 रे 9742843871 मा अहिले सम्पर्क गर्या हा कहाँला दा फाट्या चप्पल थाम्बर दौड्या चप्पल सिलाउन खोल्पे झन्नारिउला बुदी है तन सिलुन चाहिँ अर्कै किन्न अब तसो नआएला बुदी येन चप्पल 600 का हन येन बनाउन झिक्कु लागे कति लागन्ना भन्ने 100 रुपैयाँ लाग्गे त न तबैले खा शैल्य शिखर छाला जुत्ता उद्योग खोल्पेमा झन्नारि हौ तसो बात मेरलै जुत्ता किन्न सन्डे तमैसित जानु हजुर हाम्रो यहाँ बच्चाका जुत्ताहरू साउर स्पोर्ट्स बुट तथा हाफ जुत्ताहरू कालो रातो पहेँलो तथा खैरो जुनसुकै रङमा पनि जुत्ताहरू तयार गरिन्छ तुरुन्तै सोल टुटेमा तथा सिलाइ उद्रेमा निशुल्क सिलाइन्छ सम्पर्क शैली शिखर छाला जुत्ता उद्योग पाटन नगरपालिका 8 खोडपे बैतडी प्रोप्राइटर डम्बर सार्की मोबाइल 9746331863 र 9822617677 ओ गोसे कसो बने तसो तमरा हडैन्त जबलै 10 वर्ष पहिलेकी उदळेकी बुस्काइट टोटा पड्या पाइन्ट रे खोसडा निकलेको ज्याकेट धेक्क देउरानले हडैन झिङतराई कपडा लाइबर मान्छा मुख खाइ झान्छे जमना कहाँ पुग्गे थोक्काइ शरम नाइ लाग्गे तमलाई लाग्गा त लागन छिरे लागबर की गरौँ भाउजू ये साला खसबेचेका रुपियाँले निगनिका कपडा किन्नु पर्यो भने मैले सोचार्या हुँ पाइने काहन केही थाहा नाइ थिए है गोसे तमलै हौ मारे झनापुर खोल्पे चौराहीमा रेडियो 7 स्टारका ठिक्क अगाडिबाट कतनीको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ तात देश विदेशका रेडिमेड कपडा ज्याकेट बुस्काइट पाइन्ट टी सर्ट साडी धोती सुट पिस कुर्ती प्लाजो मेक्सी रे निगनिका जुत्ता चप्पललै पाइनान् तै दोकानदारी महेश विष्टजीसित 9868704181 का बाटाबटे ट्याकटुक मिलाया हा
श्रोतासँगै थोक्काइ बेरकी स्याबी स्यापासा तमलाई आजलाई स्वागत गरे कार्यक्रम ढोका भिटमा आजकी बसाइमा तमै श्रोतासँगैले माया गरेर पठाएका तमरा चिठी पत्र वाचन गद्दार्यौं। बाँकी सङ्गीका चिठी पत्र वाचन गद्दातिर लाग्छनौ। बैतडी पाटन नगरपालिका 6 टुणीखाँडबठे प्रतिष्ठित धामी समूहका सचिव प्रेस सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले साँच्ची कि हो यो घटना शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ। उनरा गीत शासन एक नानी घटना लेख्दौ छोटो छोटो गरी सबैलाई नमस्कार गर्छ पहिले लौ यो हरे। स्वर्गीय रामसिंह विष्टो चौखुणा गाउँ हो उनरी घरवाली हन गंगा विष्ट नाउँ हो। स्वर्गीय अनविष्ट जी की चौथी चेली हन गुराली टिल्लेको गाउँमा जन्म्या कि हन तन। पहिली की घरवाली मरिन् रामसिंह जी की जब दोस्रो ब्यागरी तनलाई ल्याया काहन तब। जग्गा जमिन भौती भया दशौनी बिष्ट हन किडा बिष्टा एकै चेला रामसिंह बिष्ट तन। जुवा खेल्ल्या शराब खान्या तन रोथ्यो बानी जग्गा बेच्यो घरवालीको भनेको नमानी। तनरी बानीले गद्दा केही दिन दुःख पायो बुढी हन मेहनती मान्छे बुढा तहलायो। भुइसा पाल्या बल्लो पाल्या जिम्दारीलै गद्या धान गहुँ घोका अनाजले भित्रलै भद्या। अनाज रे घी बेची बरे कमुन पसिन जब लोप लाग्यो दुर्व्यसन छाड्यो बुढा लेलै तब। खानु लाउन धन सम्पत्ति केही कमी थिएन लागा बेल्जा अधीनले सुख शान्ति दिएन। पहिली तन्द्रा चेलो जन्म्यो 4-5 वर्ष पाल्यो लागा बेल्जाई देवता रिथे तैक्या लेबर ढाल्यो। तैपैतिर चेली जन्मी भुलेली गइन दुखैमा झिक दुख पड्या तो पनि रहिन। एक चेलो एक चेली गया हातैको हरायो झुरनी कारनी भौतै बुढेकी गरायो। लागा बिल्जा कामद्या नले अशान्ति नाइ छाड्यो देउध मेउलाई भौती गर्यो फेला केही नपाड्यो। दुईनान दिना गया पाछा चेली जन्मी जब पिठिन भाइ जन्म्यो तयका आशा फेरि तब। सोरा डका देउदेव बता सबै दाइन भया विश्वास गद्दे छनाइ छन तन काइन गया। तन्द्रा घर दमाई रहन्थ्यो कामदाई मुई बोलायो नान्दिनो बिमार थियो तन्द्रो तनले बिन्ती लायो। बालक जगाई गोठ पाण रक्षा गरिदिए मुखैनी गलबन्दी खिच्यो यो न मोना लिए। हे माटी कोही नभ्यो मेरा भणी बिन्ती लायो नङ्न्या लले सुनि हाल्यो तनले दर्शन पायो। तेरो पशु खडा गरी गोठपाण भरि देउलो खुसी कि नमुना तेरे तमा तरै ल्याउलो। देवताकी भाका मेले विश्वासलै माण्यो नमुना सुनायो तनले और लेलै जाण्यो। अशान्ति दुःखका दिन तन्ह रनाई गया 4 चेला 3 चेली ऐल तनै बठे भया। जेठो भानसिंह माइलो नारायण साइलो जयसिंह अनि कान्सोई कान्सो चौथो चेलो भयो दानसिंह पनि। जेठी को नौ डम्म रिहो कौशी हो दोसरी कान्सी चेली बसन्ती हो तनरी तेसरी। सबैका ब्यावर त होइग्या कान्सोई छ बेउन विदेश सहै घरिया पाछा बुहारी छ ल्याउन। चेला चेली सबैका तन्द्रा नाच्न तिना छन घर बनाई बसिर्यान चेला मालतिर तन। लाएन मुदडा मैले जवानी थियो जब 65 वर्षमा आज कान छेड्या तब। भानसिंहकी आमाले देउता नमुना बढायो 1 तोला तिनाना सुनका मुदडा चढायो। 2078 साल आफ्नो बोल्या ऋण
स्या गर्यो असौज शुक्ल षष्ठी जाँता दिन दाइन हौ नङ्न्याल कुल्या बिन्ती छ हमरी मनका मना पुरा गरौ स्या गर्या तमरी मनका मना पुरा गरौ स्या गर्या तमरी नङ्न्याल कुल्याले के गर्यो कसो गर्यो गीतका माध्यमबाट तमले थाहा पाएल्या हमारा ये सुदूरपश्चिममा भौती मान्छे धार्मिक आस्थावाला छन् र पछिल्ला दिनमा के मान्छे देवी देवतामा तति विश्वास नाइ गद्दा रे एक जमाना इस्यु थियो कि सायद तमुनले लै सुन्यो बुढापाखा मान्छुन बठे मैले सुने थिए कि उभका पैरा उभै रोकिदिने तलतिर उन नदिने तै किसिमको शक्ति देवी देवतामा थियो भन्यो तैपछा कसैले चोरी गर्यो एक कथा थियो कि मन्दिर महे लम्पत्या तमाक चोरी भएर लैजिने दुईजनाका खल्डिन घर नपुगे स्याप बनेकी कहानी तै किसिमका उदाहरण तमाम छन् गाउँघरमा इस्यु हुन्थ्यो पहिलेका दिन भनेर बुढा साना मान्छुनले भन्नान् साँच्ची देवी देवतामा जै बेला मान्छे भक्ति गरन्थे उही बेला देवी देवतामालाई शक्ति थिए शक्ति देखिन्थे अरे अहिले ठिकको उल्टा भयो देखा देवी देवताप्रतिको मान्छुनको आस्थालाई घट्टा गयो तति विश्वास नगर्दै देवी देवतामा अरे जति मान्छुनको आस्था घट्टा गयो तति देव देवतालाई हराया हन्की भन्ने जसो समाजमा एक किसिमको भूमि पड्डा छ आजै लगभग 40-50 वर्ष पुरानी कहानी हो यो हरिप्रसादजीले पठाएकी कहानी यो सत्य कहानी हो अरे उनले भन्लाज कि बचपनमा जय बेला कान छेड्ने टेपे बन्ने एक किसिमको उमेर हुन्थ्यो तै उमेरमा आफूले कान नछेडेको अरे 65 वर्षका उमेरमा आएबर कान छेड्नु पढेको धामी भया नाताले तै किसिमको उनले कुराले राखिरहेको थियो गीतमा बहुत खुसी लाग्यो हरिप्रसाद जोशीजीलाई भौती धन्यवाद दिए उनले साँच्ची कि हो यो घटना शीर्षकमा खुबै मिठा गीत लेखी पठाइरहेको थियो बैतडी पाटन नगरपालिका 6 टुणीखाँडका संगी प्रतिष्ठित धामी समूहका सचिव र सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका गीत पछा आजकै लेखा छाड्डी बारका संगीकी चिठी वाचन गरिहालौ यो चिठी हमलाई दार्चुला मालिकार्जुन गाउँपालिका 8 थकतोली पहाड घर भई हाल कञ्चनपुर भीमदत्त नगरपालिका 13 पिपरैया बठे सुन्दर राज जोशीजीले पठाया हो उनले परदेशिया जिन्दगी शीर्षकमा भौती मिठा गीत लेखी पठाइरहेछ लौ सुन उनरा गीत कति हो परदेश बस्सो थापत्तो नाइथिन कामको पेलान पड्डो धोका टाछन् दिन एक दिन लाग्दो महिना जसो महिना लाग्दो वर्ष घर परिवार छाडी परदेश ओठमा नाइथे हर्ष सम्झना आएको आए आफ्नै गाउँ घर गर्दछु एकलो यात्रा भगवान नका भर विदेश सहै फोन गर्या झिक्क रुपियाँ काटो नलाग्या स्विच अफ भन्नो टेलिकमलाई ढाँटो नलाग्दो घरतिर फोन काम पढेका बेला घर बस्या सम्मान नाइथे मान्सु गर्दा हेला भिसालाई परदेश झन्झ्याइ खर्च भौती धन 3 वर्ष विदेश बस्या उछिट्टिनु मन नसक्यालै भुँडा मान्नु कुरा तन्द्रा सुन्नु दुख भ्यालै सुख छ भने साथी भाइलाई भन्नु कसै मिल्दो निको काम कोही त बोक्दा बोजा हेपाई चेपाई पाएका छन् जो छन् मान्सु सोझा सहयोग दिने कमै मिल्दा दुख पढेका बेला छुट्टान काजबार सबै जात गोरा मेला ज्यान मात्र परदेश हुनु सुर्ता हुनी घर सरासर घर की याद कसै काम गर कसैकी 8 घण्टा ड्युटी कसैकी छ 12 कसैकी 4 घण्टा पन सिनाइ नाइथे सार तातो घामले पोल्दो यही बेराना ठाउँमा फर्क हिट केही काम अर्दो फर्की आफ्ना गाउँमा फर्क हिट केही काम अर्दो फर्की आफ्ना गाउँमा सुन्दर राज जोशीजीलाई झिक्कै धन्यवाद दिया ढोका भिटकी लेखा परदेशिया जिन्दगी शीर्षकमा खुबै मिठा गीत लेखी पठाइदियो दार्चुला मालिकार्जुन गाउँपालिका 8 थकतोली पहाड घर भई हाल कञ्चनपुर भीमदत्त नगरपालिका 13 पिपरैया बस्या संगी सुन्दर राज जोशीजीका यिन गीतसितै आजकी लेखा मूल्य तम्बठे छुट्टी बर झनपड्डे बेला भइयो ज्यासम्म तमोलले ढोका भिट सुने साथ दिया
तैकी न्युते तम सबै सङ्गीलाई ढोका भिटकीतिर है झिक्कै झिक्कै धन्यवाद दिया जजैले ढोका भिटलाई भौती माया गरेर दूर दूर बठे भौती मिठा मन छुने रचना लेखी पठाइदिया तम सबै सङ्गीलाई हृदयका माझ बठे आज झिक्कै धन्यवाद दिया कार्यक्रमलाई सम्झिदियो हेमशिखा आयुर्वेदिक औषधालय खोल्पे बजारका वैद्य यज्ञराज पन्त न्यू सत्कार फेन्सी स्टोर खोल्पे बजारका दोकानदारी महेश विष्ट र शैल्य शिखर छाला जुत्ता उद्योगका उद्योगपति डम्बर सार्की जिल्लाले भौती भौती धन्यवाद दिए मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो पल्ला खण्ड बसवरै ज्यासम्म खुडदुर गरिदियो पल्ला खण्डका पन्ना नवीन राज अवस्थीलाई भौती भौती धन्यवाद दिएर जानजानी बार तमरा माझमा भौती मिठो डेउडा गीत छाडेर आजकी लेखा मणे मै कार्यक्रम चलाउने गोविन्द पन्त समर्थनलाई निजनौ तम्बणे निकिर खाया निकिर सिया निका सुइन होइजोन लौपि नमस्कार हिटसाली किर मडा खाइजौ जौ पात हिटसाली किर मडा खाइजौ जौ पात पारी बनैना गालौ मैले क्या बडा बडबाजा ए पारी बनैना गालौ मैले क्या बडा बडबाजा कैकी बडी क्या हुन्या हो जौ पात कैकी बडी क्या हुन्या हो जौ पात ए कुरा मनैना गालौ मैले क्या बडा बडबाजा ए कुरा मनैना गालौ मैले क्या बडा बडबाजा ए कुरा मनैना गालौ मैले क्या बडा बडबाजा बल्ल नलाग्या कि ठौरा जौ पात बल्ल नलाग्या कि ठौरा जौ पात ए मौसीले खडपान लौ मैले क्या बडा बडबाजा ए मौसीले खडपान लौ मैले क्या बडा बडबाजा मनका कुरा क्यालाई राख्छौ जौ पात मनका कुरा क्यालाई राख्छौ जौ पात हे हम्कीलाई भडपान लौ मैले क्या बडा बडबाजा हे हम्कीलाई भडपान लौ मैले क्या बडा बडबाजा हे हम्कीलाई भडपान लौ मैले क्या बडा बडबाजा सोतर स्याउला बगै लाग्यो जौ पात सोतर स्याउला बगै लाग्यो जौ पात धनकोटी बाबैले लौ मैले क्या बडा बडबाजा धनकोटी बाबैले लौ मैले क्या बडा बडबाजा बैरागीको मन बुझाउन जौ पात बैरागीको मन बुझाउन जौ पात सक्दैन कसैले लौ मैले क्या बडा बडबाजा सक्दैन कसैले लौ मैले क्या बडा बडबाजा सक्दैन कसैले लौ मैले क्या बडा बडबाजा धरती उचाल्यो हो कि जौ पात धरती उचाल्यो हो कि जौ पात हमलाई आउला तमलाई आया सँगै बस्ला बास डोटेली भाषा साहित्यको गरौँला विकास डोटेली भाषा साहित्यको गरौँला विकास राशि जादु पैसा सभ्यता महान
बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भएले अस्तित्व लोप हुन्छ। आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नै रीति संस्कृतिलाई जोगाउनै परन्छ। हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो 7 स्टारको पृथक कार्यक्रम ढोकाभिट। लेखपेल लाकी धुमधाम चली सुदूरका गोर्खा। लेखपेल लाकी धुमधाम चली सुदूरका गोर्खा। कामगत ध्यानकी चुचाटै छ हिउन हौकी बर्खा। कामगत ध्यानकी चुचाटै छ हिउन हौकी बर्खा। नमस्कार रे भौती स्वागत गर्या कार्यक्रम ढोका भिटका पर्खाइमा बसेका तम सबै सङ्गीलाई पल्ला खण्डका सङ्गी